अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। सत्तारूढ नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सबैभन्दा मन नपराउनेले पनि समर्थन फिर्ता नलिएको बताएका छन्। म कति पपुलर रहेछु भने मलाई सबैभन्दा मन नपराउनेले पनि समर्थन फिर्ता लिएको छैन। पत्रकार ऋषि धमलाले आइतबार बेलुकी लिएको टेलिभिजन अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री ओलीले भनेका हुन्। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रलाई समर्थन फिर्ता लिन समेत चुनौती दिएका छन्। साथै प्रधानमन्त्री ओलीले आफूलाई मन नपराउने भनेर माओवादी केन्द्रतर्फ संकेत समेत गरेका थिए। समर्थन फिर्ता लिए भो नि त, प्रधानमन्त्री ओलीले भने, तर फिर्ता त लिएको छैन अहिलेसम्म। प्रधानमन्त्री ओलीले पार्टी एकीकरणपछि 2 पाइलटले जेट विमान हाकिरहेको भए पनि ल्यान्ड गर्न नपाई प्रचण्ड सिटबाट हाम फालेको समेत बताएका छन्। हाकिन्जेल हाकिया हो, ल्यान्ड गर्न पाएको छैन। ढोकाबाट जम्प गरेर पाइलटको सिटबाट फाल हालेपछि के लाग्छ? प्रचण्ड प्रति संकेत गर्दै प्रधानमन्त्री ओलीले भनेका छन्। तत्कालीन एमाले र माओवादी एकता गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि त्यस बेला प्रधानमन्त्री ओलीले नै जेट विमान हाँक्न 2 पाइलट चाहिने उल्लेख गरेका थिए। साथै प्रधानमन्त्री ओलीले जनादेश विपरीत हुने खालका कामहरू गर्न आफू तयार नभएको पनि बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा वा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री छाड्ने बारे कुनै प्रस्ताव आफूले नराखेको प्रधानमन्त्री ओलीको दाबी रहेको थियो। प्रधानमन्त्री ओलीले संसदमा अविश्वास प्रस्ताव सामना गर्न तयार रहेको पनि बताएका छन्। आफूले बहुमत छँदै प्रधानमन्त्री पदबाट राजीनामा नदिने ओलीको भनाइरहेको छ। यसैबीच नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार र लोभ गर्ने काम पनि गरेको छैन। पर्यो भने जिम्मेवारीबाट भाग्ने काम पनि गरिँदैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार राजधानीमा पार्टी महिला विभागले आयोजना गरेको कार्यक्रमका क्रममा दिएको एक धारणा थियो। नेकपा एमाले र माओवादी केन्द्र मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद चुलिएका बेला सर्वोच्च अदालतको फैसलाले 2 दलबीचको एकीकरण बदर भई केपी ओली नेतृत्वको सरकार संकटमा परेको छ। विधिवत रूपमा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव वा सरकारले विश्वासको मत लिनुपर्ने अवस्था नआए पनि सत्ता साझेदार माओवादी केन्द्र सरकारबाट बाहिरिएको छ। अर्कोतर्फ एमाले भित्रकै एउटा समूह सरकारप्रति असन्तुष्ट रहेको छ। यसले गर्दा ओली नेतृत्वको सरकार संकटमा परेको छ। कांग्रेसको सहभागिता बिना मुलुकले ओलीको विकल्प पाउने सम्भावना कमजोर बन्दै गएको छ। तर सत्ताका लागि सधैँ मरिहत्ते गर्ने आरोप खेप्दै आएका देउवाको प्राथमिकतामा प्रधानमन्त्री परेको छैन। नेता रामचन्द्र पौडेल सहित संस्थापन इतर समूहका नेताहरूले समेत ओलीको विकल्प दिन सभापति देउवाले सरकारको नेतृत्वका लागि अग्रसरता लिनुपर्ने र त्यसका लागि आफूहरूको पूर्ण समर्थन रहेको पदाधिकारी बैठकमा बताएका छन्। यसअघि पौडेल सहित संस्थापन इतर समूहका नेताहरू देउवा प्रधानमन्त्री हुँदा पार्टीको महाधिवेशनमा समेत प्रभाव पर्ने भन्दै उनलाई कुनै हालतमा रोक्नुपर्ने पक्षमा थिए। तर देउवाले प्रधानमन्त्रीका लागि पार्टी मरिहत्ते पक्षमा नरहेको बताउँदै आएका छन्। देउवाले आइतबार 12 मा आयोजित कार्यक्रममा विगतमा मुलुकमा परिआएका संकटको निकास कांग्रेसले दिँदै आएको बताए। उनले भनेका छन्, अहिलेको संकटबाट मुलुकलाई निकास दिन कांग्रेस र आफू तयार रहे पनि हतार गर्ने पक्षमा नरहेको दोहोर्याउँदै उनले भनेका छन्, निकासका लागि सरकारको जिम्मेवारी लिन तयार छु, तर हतार गर्ने काम गर्ने छैन। के कांग्रेस नेतृत्वमा सरकार गठन हुने स्थिति नआएकाले देउवाले पर्ख र हेरको नीति लिएका हुन् त? उनी निकट नेताहरू देउवाको अहिलेको प्राथमिकता प्रधानमन्त्री भन्दा पनि पार्टी महाधिवेशनबाट दोस्रो कार्यकालका लागि कांग्रेस नेतृत्वमा पुग्ने रहेको बताउने गरेका छन्। सरकारतिर धेरै ध्यान दिँदा पार्टी सभापति बन्ने कुरा छायामा पर्न सक्ने बुझाइ देउवाको रहेको विश्लेषण सुनाउँदै एक नेताले भनेका छन्, नयाँ सरकार गठनका लागि परिस्थिति अझै परिपक्व भइसकेको छैन। सत्ता साझेदार माओवादी केन्द्रले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेको छैन। सरकारमा
सहभागी आफ्नो पार्टीका नेताहरूलाई फिर्ता हुन शनिबार आग्रह गरेको उसले आइतबार मात्रै औपचारिक पत्र पठाएको छ। एमाले भित्रको विवादले पनि नयाँ रूप लिएको छ। दुई पार्टी एकीकरण भएर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा बदरसँगै एमाले फेरि विभाजनको सम्मुखमा पुगेको छ। एमाले भित्रको आन्तरिक विवादको टुङ्गो नलागी प्रधानमन्त्रीका लागि कांग्रेसले हतार गर्न नहुने बताउँदै देउवा निकट ती नेताले जानकारी दिएका छन्। एमाले र माओवादी भित्रको विवाद कसरी अघि बढ्छ सोही अनुसार कांग्रेसले निर्णय गर्नेछ। प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी जसपाको समर्थनमा आफ्नो नेतृत्वको सरकार टिकाउने प्रयत्न जारी राखेका छन्। तर जसपाका नेता बाबुराम भट्टराई र उपेन्द्र यादव ओलीको विपक्षमा उभिएका छन्, जसले गर्दा जसपा सिंगो रूपमा ओलीको पक्षमा उभिने सम्भावना कमजोर बन्दै गएको छ। जसपाका नेताहरू महन्त ठाकुर र राजेन्द्र महतो एकातिर तथा भट्टराई र यादव अर्कोतिर उभिने सम्भावना उत्तिकै रहेको जानकारी दिँदै स्रोतले बताएको छ। भट्टराई र यादवबाट रेणु कुमारी यादव सहितको एउटा पक्ष छुटिने अवस्था आउन सक्छ। जसपा एक मत भएर ओलीको पक्षमा उभिए पनि एमाले भित्रकै विवादले बहुमत जुटाउन कठिन हुनेछ। त्यति मात्र नभएर कांग्रेसकै संस्थापन इतर समूहहरू पनि तत्काल पार्टी सभापति देउवा नेतृत्वमा सरकार गठन होस् भन्ने पक्षमा नरहेको स्रोतको दाबी रहेको छ। बाहिर सभापति देउवाले सरकारको नेतृत्व लिनु पर्यो भन्ने छ, तर भित्र नबनिदिए हुन्थ्यो भन्ने कुरा आइरहेको छ। देउवा निकट एक नेताले भनेका छन्, ओलीको विकल्प देउवा नै हो, तर सबै परिस्थितिको मूल्याङ्कन हुँदैछ। देउवा सहित कांग्रेसको चाहना वर्तमान सरकारको विकल्प खोज्ने र सबै पक्षको सहमतिमा प्रतिनिधि सभाको नयाँ निर्वाचनमा जाने भएको एक नेताले बताएका छन्। देउवाको नेतृत्वमा चुनावी सरकार गठन हुने दाबी गर्दै कांग्रेस सह महामन्त्री प्रकाश शरण महतले भनेका छन्, कांग्रेसको नेतृत्वमा सर्वपक्षीय चुनावी सरकारको वातावरण भए मात्रै पार्टी सरकारमा जाने विकल्प हुनेछ। यसैबीच माधव नेपाल समूह पक्षका 11 स्थायी कमिटी सदस्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि दक्षिणपन्थी विसर्जनवादी भएको गम्भीर आरोप लगाएका छन्। ओलीले एमालेलाई विभाजन गर्ने र कम्युनिस्ट आन्दोलनलाई विसर्जनतिर लैजान खोजेको भन्दै उनीहरूले त्यस विरुद्ध लड्ने बताएका छन्। अध्यक्ष ओलीले 28 फागुनमा गरेको निर्णय विरुद्ध निर्वाचन आयोग गएका वरिष्ठ नेता जलनाथ खनाल र नेपाल उपाध्यक्ष सहित युवराज ग्याउली, अष्टलक्ष्मी साके र भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव भीम आचार्य, गोकर्ण विष्ट र योगेश भट्टराई, स्थायी कमिटी सदस्य द्वय मुकुन्द न्यौपाने र सुरेन्द्र पाण्डेले संयुक्त वक्तव्य जारी गर्दै भनेका छन्, घटनाक्रमहरू तथा व्यवहारले केपी शर्मा ओलीमा कम्युनिस्ट पार्टीको सदस्यमा हुनुपर्ने राजनीतिक चरित्र, आचरण र नैतिकता बाँकी नरहेको देखाइरहेका छन्। चरम व्यक्तिवाद, गुटबन्दी, अहंकार, आत्मप्रशंसा र संकीर्ण स्वर्गमा रमाउने ओली प्रवृत्तिले पार्टी र आन्दोलनलाई अप्ठ्यारोमा पारेको संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ। ओलीले कम्युनिस्ट पार्टीलाई एकीकृत हुन नदिने, वामपन्थीहरूको नेतृत्वमा सरकार सञ्चालन गर्न नदिने तथा विधि र पद्धतिको रक्षा गर्न नदिने भन्दै माधव समूहका 11 स्थायी कमिटी सदस्यले भनेका छन्, ओली गुटका पार्टी विधान, सिद्धान्त र प्रणाली विपरीतका क्रियाकलाप विरुद्ध दृढताका साथ उभिने देशभरिका पार्टी सदस्यहरूलाई आह्वान गर्दछौं। 11 स्थायी कमिटी सदस्यले एमाले पूर्ववत रहने सर्वोच्च अदालतको 23 फागुनको आदेशपछि पार्टीलाई विगतको कमजोरी तथा अन्तर्विरोधबाट जोगाउँदै कसरी अगाडि बढ्ने भनेर विचार विमर्श गरिरहेका बेला अध्यक्ष ओलीले गुटको भेला राखेर नेताहरूलाई पदमुक्त गर्ने, जिम्मेवारी हेरफेर गर्ने र केन्द्रीय सदस्य मनोनित गर्ने जस्ता अवैध तथा स्वेच्छाचारी कायम गरेको उनीहरूले बताएका छन्। पार्टीको विधान संशोधन विधान महाधिवेशनले मात्र गर्न सक्ने भन्दै उनीहरूले भनेका छन्, केपी ओलीबाट गुटको भेला गरी भएका भनिएका पार्टी एकता विरोधी, स्वेच्छाचारी र अवैध निर्णयहरू हामी पूर्ण रूपमा अस्वीकार गर्दछौं। उनीहरूले पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन 28 फागुनमा भएका निर्णय रद्द गरेर विधि अनुसार स्थायी र केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्ने बताएका छन्। सर्वोच्चको फैसला अनुसार पार्टीका सबै कमिटी र जनसंगठनहरू यथावत सञ्चालन हुनुपर्ने भन्दै उनीहरूले भनेका छन्, कुनै नयाँ व्यवस्था गर्नुपर्ने खण्डमा पार्टीको संगठनात्मक व्यवस्था अनुरूप गर्नुपर्छ। पार्टीलाई क्रान्तिकारी रूपमा पुनर्गठित गर्ने अभिभार आफूहरूमा भएको भन्दै 11 स्थायी कमिटी सदस्यले ओलीको राज्य सत्ता संरक्षित
दक्षिणपन्थ र विसर्जनवाद विरुद्ध दृढताका साथ संघर्ष गर्दै अगाडि बढ्नु अपरिहार्य भएको बताएका छन्। नेकपा एमालेको सिद्धान्त, नीति र विधि आफूहरूको पक्षमा रहेको भन्दै उनीहरूले संयुक्त वक्तव्यमा भनेका छन्, हामी केपी ओली गुटका अवैधानिक, अलोकतान्त्रिक र स्वेच्छाचारी कुकृत्यहरूलाई पराजित गरी छाड्नेछौँ।